नमस्कार साथीहरू, ताजी घुमध्ये च्यानलबाट हजुरहरूलाई मैले क्यानाडामा गएर टिका लगाएको भिडियो पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ अस्ति नै पोस्ट गरिसकेको छु भन्छ। आज फेरि पार्ट 4 लिएर आएको छु। हजुरहरूले हेरेर फेरि साथ दिनुहुन्छ होला भन्ने आशा राख्दै, र जो जो नयाँ हुनुहुन्छ साथीहरूले मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, र नयाँ हुनुहुन्छ भन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ माइला मामाले टिका लाउँदै हुनुहुन्छ। चामल चामल मिसाउनु ठिक्कै नलाग अस्ति दाल त पर्छौँ बुबाले जस्तै भन्दो रहेछ हौ, बुबाको भाइ हो नि यहाँनिर अरे। म चाहिँ बुबाको को नानी बाबाले ल अहिले चाहिँ लाउँदै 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 अन्तिम अन्तिमसम्म पुगिसकेको छ। अहिले चाहिँ हाम्रो मैला गएको छोरा कान्छो, अनि उतापट्टि दिदी हुनुहुन्छ, यतापट्टि चाहिँ भाइ बुहारी मैला गएको लाउँदै हुनुहुन्छ। जमरालाई दिँदै हुनुहुन्छ। यत्रो बेर सेभ गरेको त निकाल्दै नि त होइन।
यहाँदेखि पैसा त सक्यो होला अब दुई ग्रुप छ त्यहाँदेखि डन यसपालिको दसैँ पल्लोपट्टिमा साइला काकाले लगाइदिँदै हुनुहुन्छ दिदीलाई मङ्गलै सुन्दैछस् आशिष ए अँ अब कान्छीकाकीको टन कान्छीकाकी कान्छीकाको टन हामी हुने हुने नै टिका लगाइसकेर सबैको ठाउँमा बसेर टिका लगाएको पर्छ ल सही हो ल कान्छीकाकीले बडीको मात्रै हुँदैन लगाइदिने हुन्छ माइला बडीको मात्रै अरू त भाइलाई त टुको तेरो छोराहरूलाई पनि मैले ल्याइदिनु पर्छ नि त यता कोसेली राखेर होइन यहाँ बहिनी ज्वाइँले चाहिँ यहाँ दाजुलाई ढोक्दै हुनुहुन्छ यता चाहिँ क्यानाडाबाट हुनुहुन्छ बहिनी ज्वाइँ उता चाहिँ अमेरिका ल यता ल टिका लगाएर ढोक्ने कार्यक्रम बोलाइ बोलाइ ढोक्न लाँदैछ भाइलाई दाजुले जहिले बेसी जाए ल अहिले चाहिँ देवमाया गटन देवमाया भनेको चाहिँ मेरो साइला काकाको छोरी साइली दादा बहिनी जहीको टन छेलेको छ छेलिन्छ मैसँग त सरी ल हामी गडेम्मै यहाँ बसेर फोटो खिच्ने अहिले ल
भाइ र ल दाजु भन्छु बरम दाजु कान्छीका कि उता येलो लाउने माइलीका कि उतापट्टि ढाकाको ब्लाउज लाउने साइली छ्यामा अनि यता कान्छीलाई कमाउँछ यता टिका लाउँदै गर्ने साइला काका पर उभिरहनु भएको माइला काका ए ठिकै ढोक्नेलाई आइपुग्नु भएछ त कान्छी काकाको टर्न आएको छ यता टिका हुँदैछ है यतापट्टि कान्छी काका र कान्छी काकी यहाँ भाइ यो बहिनी ज्वाइँलाई टिका लगाइदिँदै हुनुहुन्छ स्टिल टिका केजे दाजुले बहिनी ज्वाइँलाई टिका लगाइदिँदै हुनुहुन्छ अहिले दसैँको टिका लगाएर दिदी मिली त्यही त खाँदै गर्दा हुन्थ्यो त नि अँ खाँदै गर्दा हुन्छ अब जोइसँग गएपछि मात्रै हो म पनि त्यसरी बस्नुपर्छ भन्दैछ ओ टुक्क रे जा बाहिर नि बाहिर नानीहरू दिँदै गर्दा रे टुकु नानीहरूलाई बाहिर बाहिर चाहिँ बँदेल पाकेको छ साथीहरू नानीहरू बाहिर जाँदै हुनुहुन्छ खानाको लागि एकदमै बेलुका भएको छ यहाँ आएर सेतो र कालो धर्के लाउने भाइ चाहिँ अमेरिकाबाट आउनुभएको मेरो काइना काकाको छोरा यता जय हुनुहुन्छ अब के अरे टुको यहाँ पछि कसो टर्न आउँछ अनि नानीहरूलाई म लगाइदिन्छु त भाइहरूलाई पर्खिन एकछिन ल मेरो छ मेरो पालो छोरालाई तैँले चाहिँ कोसेली कसलाई दिन आँटेको कोसेली यसलाई खोइ तेरो जोडी त्यही त जोडी पुग्नु छ त नि अनि के अरे कल्पनाले पनि दिनुपर्छ ल है त साथीहरू मैले पार्ट फोर भिडियो चाहिँ यहाँसम्मको बनाएँ अरू भिडियो चाहिँ म पार्ट फाइभमा लिएर आउनेछु किनभने धेरै लामो भएकोले गर्दा मैले पार्ट पार्ट पारेर बनाएको छु हजुरहरू जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला भन्दै र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला यति भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु बाई बाई